सिआरटी नेपाललाई सब्स्क्राइब गरी छेउरिएको बेल घन्टी थिच्न नभुल्नुहोस्। हेलो एभ्रिवान, नमस्ते। म हुँ दीपक बडैला। तपाईहरु सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। ओके साथीहरु, तपाईले युट्युब च्यानल अर्थात फेसबुक पेज त अवश्य पनि बनाउनु भएको होला। त्यसैले युट्युब च्यानलको लागि होस् या फेसबुक पेजको लागि होस्, लोगो एकदम अनिवार्य हुन्छ। साथीहरु, तपाईलाई थाहा नै होला, युट्युब च्यानलको लागि मेन म्याटर त लोगोले पनि गर्छ। त्यसै कारणले गर्दा लोगो एकदम राम्रो हुनु आवश्यक छ हैन, लोगो अनिवार्य बनाउनै पर्ने हुन्छ। त्यसैले यो भिडियोमा म तपाईहरुलाई एकदम प्रोफेसनल लोगो अर्थात एकदम राम्रो लोगो कसरी बनाउन सकिन्छ त भनेर सिकाउने छु। यदि तपाईहरु पनि एकदम राम्रो लोगो बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेर्नु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरुले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनुस्। र यस्तै यस्तै युजफुल भिडियो ट्रिकको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी छेउरिएको बेल आइकनमा प्रेस गर्न नबिर्सिनु होला। ल त अब भिडियो सुरु गरौँ। ओके साथीहरु, तपाईहरु पनि एउटा प्रोफेसनल लोगो बनाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले सबभन्दा पहिला पिक्सआर्ट ओपन गर्नुस्। यदि तपाईसँग पिक्सआर्ट छैन भने तपाईले यसलाई डाउनलोड गर्नु होला। प्राय यो सबैसँग हुन्छ। र यसलाई डाउनलोड गरिसकेपछि यसलाई तपाईले ओपन गर्नुहोस्। र त्यसपछि साथीहरु तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर यसरी तल जानुहोस् र यहाँबाट यहाँनिर कलर ब्याकग्राउन्ड भन्ने अप्सन छ। यसबाट तपाईले आफुलाई मन पर्ने कुनै पनि एउटा कलर चुज गर्नुहोस्। ओके, यहाँनिर म व्हाइट कलर चुज गर्छु। र त्यसपछि साथीहरु तपाईले यहाँनिर यसको साइज जस्तो छ त्यस्तैमा राख्दिनु होला। यसलाई क्रप गर्ने काम चाहिँ नगर्नु होला। ओके, र तपाईले यतापट्टि जानुहोस्। यहाँनिर टेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईले तपाईको युट्युब च्यानलको अर्थात फेसबुक पेजको पहिलो अक्षर यहाँनिर लेख्नुहोस्। जस्तै म यहाँनिर मेरो च्यानलको नाम सिआरटी नेपाल छ, यहाँनिर म सी लेख्छु। त्यसपछि यहाँनिर तपाईले यसको फन्ट पनि कस्तो राख्न सक्नुहुन्छ, आफ्नो चोइस अनुसार तपाईले आफुलाई मन पर्ने कुनै पनि एउटा राख्न सक्नुहुन्छ। यसलाई त्यसपछि यहाँनिर कलर पनि यस्तो राख्न सक्नुहुन्छ। यहाँबाट तपाईलाई कुनै पनि मन पर्ने एउटा कलर चुज गर्नुहोस्। यहाँनिर म ब्ल्याक चुज गर्छु। ओके, र त्यसपछि यहाँनिर फेरि जानुहोस् प्लस आइकनमा। यहाँनिर तपाईले टेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईले तपाईको च्यानलको नामको दोस्रो अक्षर ल्याउनु पर्ने हुन्छ। जस्तै यहाँनिर मेरो सिआरटी नेपाल छ, अब म यहाँ नेपालको यहाँ ल्याउँछु। यसलाई साइज पहिलाको जति छ त्यति नै राखिदिनुस्। र यहाँनिर फन्ट पहिलाको अक्षर जस्तो छ त्यसै राखिदिनुस्। र कलर अब के गर्नुस् भने कलर पहिलाको जस्तो छ त्यसै नराख्नुस्, पहिलाको अक्षरभन्दा अलिक फरक राख्नु होला। ओके, यहाँनिर म यसलाई रातो राखिदिन्छु। र यसरी फरक फरक कलरको राख्नुभयो भने एकदम आकर्षक देखिन्छ, एकदम राम्रो देखिन्छ। त्यसैले साइज दुईटैलाई बराबरी मिलाउनु होला है त। र मिलाइसकेपछि यहाँनिर ओकेमा क्लिक गरिदिनुस्। अब तपाईले यसलाई अलि राम्रो बनाउनको लागि यहाँनिर कट पनि हान्न सक्नुहुन्छ। कटको लागि तपाईले यहाँबाट पनि जान सक्नुहुन्छ। यहाँनिर ड्रमा गएर फेरि ड्रमा गएर यहाँनिर यो प्लस आइकनमा गएर यहाँबाट कुनै पनि एउटा कट चुज गर्न सक्नुहुन्छ। ओके, यहाँबाट यसरी पनि हान्न सक्नुहुन्छ। यो कट हानिसकेपछि यसलाई तपाईले ओकेमा क्लिक गरिदिनुहोस्। र अर्को तरिका कट हान्नको लागि तपाईले यहाँबाट टुल्समा गएर यहाँनिर सिएल यानि क्रोन भन्ने अप्सन छ, यसमा गएर तपाईले यहाँ सेतो एरिया चुज गर्नुहोस्। त्यसपछि यहाँ तपाईले यसरी पनि कट हान्न सक्नुहुन्छ। ओके, जताबाट सजिलो लाग्छ तपाईलाई त्यताबाट कट हान्नु होला। यसलाई म डिस्चार्ज गरिदिन्छु। र त्यसपछि तपाईले फेरि यहाँनिर टेक्स्टमा जानुहोस्। अब टेक्स्टमा गइसकेपछि तपाईको अब च्यानलको फुल नाम लेख्नु होला। ओके, जस्तै म CRTNEPAL। ओके, यहाँनिर म जस्तै च्यानलको फुल नाम लेख्छु। अब तपाईले कलर चुज गर्दाखेरि तपाईले यहाँनिर फर्स्ट कलर जुन राख्नु भएको थियो त्यही कलरलाई राख्नु होला। ओके, यहाँनिर मैले कालो राखेको छु, म कालो राख्छु। यसको फन्ट तपाईले जस्तो पनि राख्न सक्नुहुन्छ। यहाँनिर म यस्तो वाला राखिदिन्छु। ओके, त्यसपछि तपाईले यहाँनिर टिकमा क्लिक गरिदिनुहोस्। र त्यसपछि साथीहरु तपाईले फेरि के गर्नुस् भने यहाँनिर ड्रमा जानुस्। ड्रमा गएपछि फेरि ड्रमा क्लिक गर्नुस्। र त्यसपछि यहाँनिर यो प्लस आइकनमा क्लिक गर्नुस्। अब यहाँबाट तपाईले यो गोलवाला चुज गर्नुस्। यसको साइज तपाईले 12 13 कति राख्नुहुन्छ राखिदिनुस्। ओके गर्नुस्।
अब तपाईले के गर्नुस् भने यसरी ठिक्क तपाईको ओके यसरी राख्दिनु होला। यदि गरिसकेपछि तपाईले यहाँनिर टिकमा क्लिक गर्नुस् र अब के गर्नुस् भने साथीहरु तपाईको यहाँ ब्याकग्राउन्ड छ नि यो ब्याकग्राउन्ड प्रारम्भ हटाउनु पर्ने हुन्छ। जस्तै प्रोफाइल पिक्चर गोलोमा हुन्छ नि त, त्यसै कारणले गर्दा अब हामीले यसलाई गोल मात्र बनाउनु पर्ने हुन्छ है त। त्यसको लागि तपाईले यहाँनिर के गर्नुस् भने टुलमा जानुस्, टुलमा गइसकेपछि यहाँनिर सेप क्रोपमा जानु होला। त्यसमा गइसकेपछि यहाँबाट पनि यहाँनिर गोलवाला चुज गर्नु होला। ओके यसरी तपाई यसरी क्रोप गर्नुस् अनि त्यसपछि यहाँनिर यसमा क्लिक गरिदिनुस्। यसको यहाँनिर स्ट्रोक लगाउन चाहनुहुन्छ भने यहाँबाट पनि स्ट्रोक लगाउन सक्नुहुन्छ, अर्थात् लगाउन चाहनुहुन्छ भने यसलाई साइजलाई 0 मा राखिदिनु होला। त्यसपछि यहाँबाट माथि सेभ गरिदिनु होला। ओके अब हेर्न सक्नुहुन्छ कस्तो लोगो बन्यो, तपाईले देख्न सक्नुहुन्छ। ओके त्यसपछि यति गरिसकेपछि तपाईले अब सेभ गर्नुपर्ने हुन्छ। यसलाई सेभ गर्नको लागि यहाँनिर माथिमा क्लिक गर्नु होला। यो यसमा यहाँनिर सेभ भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यहाँनिर सेभमा क्लिक गर्नु होला। अब तपाईको ग्यालेरीमा सेभ भइसकेको छ। यसरी हेरौँ है त, ग्यालेरीमा जान्छु र त्यसपछि यहाँनिर हेर्नुहोस्। ओके हेर्नुहोस् कति राम्रो लोगो बन्यो। साथीहरु यस्तै किसिमले तपाई पनि बनाउन सक्नुहुन्छ। एकदम तपाईले यसमा जति धेरै मेहनत लगाउनु भयो त्यति धेरै राम्रो बन्छ। मैले हतारमा बनाएको कारणले गर्दा त्यति राम्रो पनि नबनेको हुन सक्छ। ओके तपाईले आफ्नै मेहनत हैन धेरै मेहनत लगाएर एकदम राम्रो बनाउनु होला। यस्तै किसिमले तपाई लोगो बनाउन सक्नुहुन्छ। यो तपाईलाई एकदम ट्रिक हो। तपाईले यो ट्रिक फलो गरेर तपाईले जस्तोसुकै लोगो पनि बनाउन सक्नुहुन्छ। ओके साथीहरु आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि लाइक गरिदिनु होला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी छेउको बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। ओके फेरि भेटौँला अर्को भिडियोमा। आजलाई धन्यवाद।